हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तो यो भिडियोमा हामी एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल को लेक्चर 4 गर्न गइरहेका छौँ र मैले लेक्चर 1, 2 र 3 मा 1 मा के गराएको थिएँ भन्देऊ त ल। मैले फर्स्टमा जियोमेट्रीको टोटल कोर्स प्याटर्न अथवा कोर्स फर्मेट देखाएको थिएँ। अनि लेक्चर 2 मा हामीले के गर्यो भन्देऊ त ल, जो हाम्रो चारवटा थ्योरम छ एरिया अफ ट्रायंगल एन्ड क्वाड को, यसको हामीले स्टेटमेन्ट, ठीक छ, डिफरेन्ट डायग्राम्स, कोरोलरीज हेरेका थियौँ हेर। ठीक छ, यहाँसम्म मजाले बुझिन्छ र। अब हामीले गरौँ लेक्चर 3। अब लेक्चर 3 मा हामीले के गरेका छौँ भन्ने तँलाई ध्यान देऊ। हामीले चारै थ्योरमको थ्योरेटिकल प्रुफ गरेका थियौँ। ठीक छ है। अब आज छौँ हामी लेक्चर 4 अथवा L4 मा र थ्योरी पार्ट म धराउँछु र थ्योरी पार्ट हो यो कि ज्योमेट्रीको म दुईटा प्लेलिस्ट रिलिज गर्छु। त्यहाँ दुईटा मतलब यो हुन्छ, एउटा हुन्छ थ्योरी पार्ट, हामी के गर्छौँ न थ्योरी स्टेटमेन्टहरु, रिजन्सहरु सब गर्ने र टक्क, ठीक छ। प्लस अनि के आउँछ त्यसको थ्योरेटिकल प्रुफहरु, एक्सपेरिमेन्टल भेरिफिकेसनहरु सबै हामी यहाँ गर्छौँ र न्यूमेरिकल वाला पार्टमा हामी के गर्छौँ भन्दा त ल हामी गर्छौँ एक्सरसाइज र। ठीक छ है। अब यहाँ हामी छौँ लेक्चर 4 मा। यो लेक्चर एकदमै नै डिपेन्डेन्ट लेक्चर हो र। डिपेन्डेन्ट मतलब के हो भने अगाडिको पार्ट 1, पार्ट 2 र पार्ट 3 नहेरिकन हामी डाइरेक्ट यहाँ 4 मा आउनु हुँदैन। फेरि बुझिन्न र ध्यान देऊ। अगाडि धेरै बुझाइसकेको छ, त्यही भएर अगाडिको 3टा भिडियोजको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र त्यहाँ मजाले हेरेर मजाले बुझेर कहाँ केही बुझिएन भने कमेन्टमा सोधेर अनि मात्रै हामी अब यहाँ अगाडि बढौँ। ठीक छ है। अब आज हामी गर्छौँ एक्सपेरिमेन्टल भेरिफिकेसन। साह्रै महत्त्वपूर्ण र एकदमै नै सजिलो छ यो। तर लेकिन किन्तु परन्तु हेर, यसमा थोरै तिमीले ध्यान दिनुपर्ने कुराहरू छन् र कि सामान्य मिस्टेक गर्ने गरे हुन्छ, कति नियमहरु थाहा हुन्न। म सबै यहाँ बिस्तारै एक्सप्लेन गर्छु। अब केही टाइम आफ्नो फोकस बढाऊ, ठीक छ, एन्टिना घुमाऊ, स्क्रु टाइट गर र कान टकटक्याऊ र पुरै हामी लाइफ लङ कन्सेप्ट लिनु के भन्दियो त ल एक्सपेरिमेन्टल भेरिफिकेसनमा हामी यहाँ चारै थ्योरमको गरौँला रिलेटेड टु एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल। ठीक छ है। अब ध्यान दिएर फर्स्टमा तिमीलाई यो बुझाउँछु र ध्यान दिएर सुन्नु एकदमै कि एक्सपेरिमेन्टल भेरिफिकेसनको गर्ने हाम्रो फर्मेट कस्तो हुन्छ। ध्यान दिएर यहाँ लेखो, फर्स्टमा हेडिङ लेख एक्सपेरिमेन्टल भेरिफिकेसन, यो लेख्ने हेर। ठीक छ है। अब यसको केही पार्ट्सहरु हुन्छन्, म बिस्तारै बुझाउँछु। ध्यान दिएर यहाँ कि फर्स्टमा हामी गरौँला इन्ट्रोडक्सन। लेख मजाले इन्ट्रोडक्सन। पहिला सुरुमा हामी गर्छौँ इन्ट्रोडक्सन हेर। र यसको मिनिङ यो हुन्छ र कि तिमीले थोरै अब कस्तो डायरामा आउँदैछौ, नाम के राख्दै छौ, चट्ट तिमीले अब छोटो तरिकामा प्रेजेन्ट प्यासिभ लाउँछौ। के लाउँछौ भन्दा प्रेजेन्ट प्यासिभ लेखेर प्रेजेन्ट प्यासिभमा लेख्छौ। ठीक छ है। यहाँ बुझिहालेर र यहाँनिर अब थोरै स्टुडेन्टलाई डाउट लागिरहेको हुन्छ कि स्टेप्स लेख्ने कि नलेख्ने। हेर ध्यान दिनु त, हामीले स्टेप्स भनेर देखाउला कि तिमीले एक्सपेरिमेन्टल भेरिफाई गरेको बुकमा हेर्छौ भने यहाँ त फेरि स्टेप्सहरु राख्दै हुन्छ र 1, 2, 3 गर्दै र त्यहाँ पनि हाम्रो प्रेजेन्ट प्यासिभ नै युज गरे हुन्छ। अब ध्यान दिएर यहाँ सुन्दै हेर कि नर्मल हाम्रो एन्सर कीमा हेर्छौ भने, एन्सर फर्मेटमा हेर्छौ भने यो स्टेप्स नर्मली हाम्रो सोल्सरमा राख्दिया हुन्न र। ध्यान देऊ र कि हामी नर्मली के गर्छौँ भन्दा चट्ट आउ तिम्रो थोरै इन्ट्रोडक्सन थोरै दिने हो, डायग्राम बनाउँछौ मजाले, अनि हामी गर्छौँ मेजरमेन्ट टेबल। ठीक छ। अनि लास्टमा तिमीले कन्क्लुजन चाहिँ लेख्नै पर्छ र, किनभने कन्क्लुजनमा मार्क्स आउँछ र। ध्यान दिनु, एकदमै ध्यान दिएर यहाँ ध्यान देऊ है। हाम्रो एन्सर फर्मेटमा ध्यान दिनुपर्छ र धेरै टिचर्सले पनि इभन मैले पनि पहिलेदेखि के लाउँछु भने स्टेप्स नर्मली नगर्दा हुन्छ भन्छौँ र, किनभने यो क्वेसन नर्मली 4 मार्क्सको आउँछ र। अब त्यसमा तिमीले स्टेप्स पनि लेख्न थाल्यो भने फेरि त धेरै ठुलो हुन्छ र यो। ठीक छ है। त्यही भएर यो सब कुरा हामी यहाँ समराइज गरेर यहाँ हाल्दिने र इन्ट्रोडक्सनमा। अब तिमीले यो भन्नु सर यो चाहिँ तिमीले किन चाहियो हामीलाई, एकैछिन रुको जरा सबर करो, एकैछिनमा थाहा पाउँछौ र यो हामीलाई किन चाहियो यार, एकछिन थाहा रुको यहाँ। अब यसपछि हामी 2 मा गर्छौँ टु भेरिफाई हेर। लेख्दै मजाले टु भेरिफाई मतलब हामीले भेरिफाई चाहिँ के गर्न खोज्या हो भने हेर, ती भेरिफाई चाहिँ के गर्न आँट्दैछौ हामीले यो मजाले लेख्नुपर्छ। ठीक छ है। अनि म हरेकमा तिमीलाई स्याम्पल दिइहाल्छु, जस्ट तिमीले यसमा चट्ट हेडिङ्सहरु हेर्दै हो र। अब 3 मा हामी के गर्छौँ भन्दा त मजाले अब मेजरमेन्ट टेबल, यहाँ लेख मेजरमेन्ट टेबल आउँछ र, बुझिन्छ मजाले बुझिन्छ। अनि हामी 4 मा त्यसपछि के गर्छौँ कन्क्लुजन। के भन्छ
कन्क्लुजन गर्छौं भनेर ठीक छ है। अब तिमीले यो कुरा गर्ला हो डायग्राम होइ त ध्यान दिने आएर म जस्ट लेख्ने कुरा भन्दै छु। डायग्राम लगभग तिमीले यहाँ बनाए हुन्छ टु भेरिफाई लेखेपछि अब तिमीले यहाँ डायग्राम बनाउँछौ अरे तिमीले डायग्राम यहाँ गर्ने हो बुझ्यौ है अलिअलि सरले यहाँ फर्स्टमा हामी के गर्छौं भन्दै हो इन्ट्रोडक्सन थोरै लेखे हुन्छ प्याराग्राफमा थोरै लेखे हुन्छ र प्रेजेन्ट प्यासिभमा कतिले त यो सिधै चाहिँदैन भने हुन्छ तर यहाँ लेख्नु पर्ने थोरै हुन्छ किनभने हामीलाई यसमा चाहिन्छ र त्यो एकैछिनमा बुझिन्छ रुका अनि हामी टु भेरिफाई लेख्ने बित्तिकै डायग्राम बनाउँछौं ठीक छ। अनि त्यसपछि हामी के गर्छौं भने मेजरमेन्ट टेबल अनि हामी के गर्छौं कन्क्लुजन लेख्छौं र म अझै रिपिट गर्छु र कि कन्क्लुजन लेख्न छुटाउनु भएन र किनभने स्ट्यान्डर्ड खालको जुन हाम्रो कहिले म्यानुअलमा त्यहाँ लास्टमा सल्भ गरेर सेट पनि हुन्छ र त्यहाँ मार्किङ स्किम राख्दै हुन्छ र मार्किङ स्किम तिमी हेर्छौ भने कन्क्लुजनमा मार्किङ गरिन्छ र त्यही भएर नछुटाउने यो तिम्रो क्वेशनबाटै थाहा भइहाल्छ कन्क्लुजन के लेख्ने हो त्यसैलाई मिलाएर लटरपटर पारेर लेख्ने हो र एकदम सिम्पल छ। त्यही भएर छोड्ने काम नगरौ। अब कुरो यो आउँछ र कि डायग्राममा थोरै डाउट हुन्छ यहाँ कि दुईटा बनाउने कि तीनटा बनाउने र धेरै मान्छे सोधिरहेको हुन्छन् कि सर यो गर्ने कि यो गर्ने अब डिपेन्ड गर्छ र कि क्वेशनमा के भन्छ ध्यान दिऊ। कहिले क्वेशनले भने हुन्छ कि टु डायग्राम्स मात्रै भन्दै हुन्छ र कि दुईटा मात्रै चित्र बनाऊ अब तिमीले के गर्छौ दुईटै गर्छौ र किनभने क्वेशनले दुईटा भनेकै छ तोकेर पोइन्ट आउट गरेको छ र तिमी जबरजस्ती तीनटा गर्दैछौ भने के बुझिन्छ भन तिमीले क्वेशन राम्ररी पढ्ने बानी रहन्छ र त्यस्तो बानी गरेकै रहन्छ र तिमी केयरलेस छौ भन्ने बुझिन्छ र फेरि तर केही कुरामा क्वेशनले फिक्स्ड गर्दियो रेस्ट्रिक्सन राखेको छ भने हामीले त्यसलाई फलो गर्नै पर्छ र ध्यान दिने नर्मली यो सर्कलहरुको लागि भनिरहेको हुन्छ र कि रेडियस यति भन्दा ठूलो भएको दुईटा सर्कल बनाऊ भन्दैकै हुन्छ र अब भन्दा भन्दै दुईटा तिमीले आफै तीनटा गर्यो भने फेरि के हुन्छ त्यहाँ क्वेशनको इन्स्ट्रक्सनलाई अटेरी गरेको नटेरेको ठहरिन्छ। त्यही भएर त्यो गर्ने काम नगर्ने। अब यो बुझिहाल्यो एउटा केस बुझिहाल्यो। अब उसले यो भन्छ र कि भनेन केही पनि कि जस्ट एक्सपेरिमेन्टली यसलाई भेरिफाई गर भन्दियो डायग्रामको संख्या तोकेन भने म चाहिँ तीनटा चुज गर्छु र किन भन्दियो त किनभने हाम्रो नर्मली बुक्समा त तीनटाले राखेर गरे हुन्छ र ठीक छ है। अब 2068 को कुरा आएर मैले त्यो टाइममा मैले एसएलसी दिए हो हैन अनि मलाई थाहै छ मजाले कि मेरो एसएलसीमा म्याथमा 100 आएको हो र त्यसलाई छोडा एकछिन एसएलसीमा त्यो धेरै प्र्याक्टिस गरेर आएको हुन्छ र मान अगाडिको कुरा आएर प्रिसेन्टको कुरा आएर त्यहाँ पनि 99 आएको हो र अब त्यो टाइममा मैले पनि यही मानेर चल्थे र कि क्वेशनले जे भन्छ एक्ज्याक्ट त्यही गरिन्छ ठीक छ। तर क्वेशनले भन्दिएन भने के गर्छौं हामी तीनटै गर्ने म चाहिँ त्यो गर्दै स्टुडेन्ट भाइ बाँकी तिम्रो इच्छा हो र किनभने मलाई रिस्क लिन मन लाग्दैन मजाले पढेर गएपछि लेख्दिउँला र है त्यो भनेको छैन भने चाहिँ म तीनटा प्रिफर गर्छु। अब आफ्नो आफ्नो चोइस हो त्यसमा ठीक छ है। दुईटै जबरजस्ती गर्छु भने तिम्रो आफ्नो विचार हो है आफ्नो विचार हो आफ्नो चोइस हो तर भन्या बेलामा चाहिँ फेरि दुईटा भन्छ दुईटै गर्ने तीनटा भन्छ तीनटै गर्ने र भनेन भने चाहिँ फेरि म तीनटा प्रिफर गर्छु भन्न खोजेर मेरो पर्सनल कुरा आएर है म पहिलेदेखि त्यही गरे आएको आफ्नो टाइममा त्यही गर्थेँ म है ल पढाउन पनि त्यसरी पाउँछु र लगभग तिमी अब यहाँ सरसर्ती बुझ्नु पर्ने हो र ठीक छ है। यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ। मन पर्ने गरी त्यस्तो केही गरिसकेका त छैन पक्का एकछिन मन पर्ने कुरा आउँदैछ है। अब थोरै यहाँ के गर्छु न सरसफाई अभियानमा जाउँला अनि जुन हाम्रो इन्ट्रोडक्सन टु भेरिफाई छ म यहाँ लेखौँला ठीक छ। अनि यो पार्टमा म के गर्छु न डायग्राम बनाउँछु अनि मेजरमेन्ट टेबल र यहाँ कन्क्लुजन हेडिङ लेखिदिन्छु। कन्क्लुजन त लेख्न साह्रै सिम्पल हुन्छ ठीक छ है। म थोरै अब यहाँ सरसफाई अभियानमा जान्छु एकैछिन रुक है त ल जस्ट अ मोमेन्ट है त ल एकैछिन रुक। अब हामी जाउँ थ्योरम 1 मा हेर लेख फर्स्टमा हेडिङ लेख्नु मजाले थ्योरम 1 लेख थ्योरम 1 लेख्न सक्छौ ठीक छ। तिमीले एक्जाममा थ्योरम 1 भनेर लेख्नु पर्दैन एक्सपेरिमेन्टल भेरिफिकेसन भन्ने हेडिङ चाहिँ लेख्नु पर्यो र ध्यान दिएर सुन। अब यो जुन थ्योरम 1 छ यसो नर्मली एक्सपेरिमेन्टल भेरिफिकेसन्स बुकहरुमा राखिदिया छैन र है कतिमा होला म धेरै मान्छे देखा छैन र यो एकदमै सामान्य छ। म यहाँ नछोडिकन 4 वटाकै गर्छु र किनभने छोडिकन पढेको मलाई मन पर्दैन र न पढाएको मन पर्छ न पढाएको मन पर्छ र त्यही भएर म यहाँ थोरोली जम्मै गराउँछु र ठीक छ है। अब फर्स्टमा हामी के गर्ने भने इन्ट्रोडक्सन वाला पार्ट गरौँ म लेखौँला र इन्ट्रोडक्सन लेखौँला। अहिले म तिम्रो क्लियरिटीको लागि यहाँ कलरफुल गरेर आएको छु एक्जाममा यसरी कलरफुल गर्न पाइन्न है पुरै एउटै कलर गर्नुपर्छ फेरि ब्ल्याक अथवा ब्लू हेर है त ल। अब इन्ट्रोडक्सन हामी यो लेख्ने ध्यान दिएर सुन र कि हामी बनाउँछौँ के भन्दै त ल पाम बनाउँछौँ र डायगोनल बाइसेक्ट्स एरिया पाम गर्नु पर्ने हो ध्यान दिएर यहाँ लेखेर कि 3 palms 3 parallelograms ABCD are drawn
done with diagonal BD हेर ठीक छ ल यो मजाले लेख्न सक्छौ हेर यहाँसम्म हामीले यस्तो लेख्ने आएर अब इन्ट्रोडक्सनमा यहाँ ध्यान दिनु त ल हामी तीनटा म यहाँ तीनटा डायग्राम गर्दै छु है एक्जाममा दुईटा बनाएर फेरि तिमीले दुईटै गर्नु नि ध्यान दिउ तीनटा पाम्समा बनाउँदै छु र नाम छ एबीसीडी ठीक छ है अनि त्यसपछि के हुन्छ डायगोनल तिमीले बीडी बनाउँदै छु र ध्यान दिनु यहाँ सुनौ ध्यान दिनु है एक्सपेरिमेन्टल भेरिफिकेसन को एउटा खतरा रुल के हुन्छ भने ध्यान दिउ र त्यो दुईटा डायग्राम बनाऊ अथवा तीनटा सबैको नाम हामी एउटै राख्छौं र हामी हरेकमा एउटै नाम राखेर गर्ने गरे हुन्छ नपत्याएर किताब खोलेर तिमी किताब खोलेर हेर्न सक्छौ र कि सबैमा हामी नर्मली एउटै नाम राख्छौं त्यही भएर यहाँ तीनटै पामको नाम म के राख्दै छु त ल एबीसीडी नै राख्दै छु र बुझिन्छ है लगभग बुझ्नु पर्ने हो र ठीक छ अब यो यहाँ लेखेपछि हामीलाई यहाँ फाइदा हुन्छ ध्यान दिएर हेर यहाँ टु भेरिफाई मा तिमी लेख्न सक्छौ ध्यान दिउ त ल एबीसीडी हाम्रो के छ न पाम छ म रफली यहाँ पनि रफली थोरै हेर यहाँ सपोज एबीसीडी तिम्रो पाम छ यहाँ ल एबी ल सीडी तिम्रो पाम छ है अनि डायग्राम हाम्रो के छ न बीडी छ र ठीक छ अब हामीलाई क्वेशनले भने हुन्छ र कि एक्सपेरिमेन्टली भेरिफाई दैट डायगोनल बाइसेक्ट्स एरिया अफ पाम यसको मतलब के हुन्छ त ल यो 1 र यो 2 वाला ट्रायंगलको एरिया त बराबर देखाउनु पर्छ अब तिमीले यहाँ लेख्ने के लेख्नु भन्दियो त ल एरिया अफ एबीडी टु भेरिफाई के छ यस्तो छ अरे एरिया अफ triangle ABD is equal to area of triangle के भन्दै त त्यहाँ हेर OBCD हेर BCD भनेर लेख्ने र यो गर्ने हेर मजाले ध्यान दिएर हेर अलि बुझ्यो है यहाँसम्म ठीक छ नि है हो यो गर्ने भन्न बुझ्यो ध्यान दिउ ल अब टु भेरिफाई मा तिमीले अब यो दुईटा नाम लेख्नको लागि इन्ट्रोडक्सनमा तिमीले भने आउनु पर्छ र कि हाम्रो पामको नाम चाहिँ यो छ अनि हाम्रो डायगोनलको नाम यो छ यो नबनाए भए तिमीले अब के गरी यही बनाउँछु न थाहा हुन्छ र त्यही भएर अगाडि यहाँ थोरै यो लेख्नु पर्यो भनेर बुझिन्छ अब यहाँ तिमीले हाइट पनि थप्न सक्थ्यौ र पछि तिमीले डायग्राम बनाएपछि बुझ्छौ र हाम्रो यहाँ हाइट पनि चाहिन्छ अब यहाँ हामी लेखौँ न र विथ हाइट लेख्न सक्छौ र एन्ड यहाँ हाइट लेख्न सक्छौ तिमी थपै हुन्छ एन्ड हाइट एमएन लेख्न सक्छौ ल हाइट पनि लेखिदिएन मैले ठीक छ अब सर हाइट भने के हो यो हाइटको डेफिनेसन म्याथमेटिक्समा अप्सनल म्याथ सी म्याथ भोलिपर्सि मरुन्जेलसम्मै एउटै खालको हुन्छ ध्यान दिएर यहाँ लेखेर भेरी इम्पोर्टेन्ट ध्यान यहाँ लेख्दिउ र कि हाइटको मिनिङ के हुन्छ भन्दा ल परपेन्डिकुलर लेख मजाले परपेन्डिकुलर ग्याप लेख मजाले ग्याप बिट्विन बेस एन्ड टप हेर ध्यान दियो है हाइट भने के हुन्छ मतलब परपेन्डिकुलर ग्याप बिट्विन बेस एन्ड टप यसलाई तिमी अर एल्टिट्युड पनि भन्छौ एल्टिट्युड एल्टिट्युड पनि भन्ने गरे हुन्छ है ध्यान दिएर हाइट अथवा एल्टिट्युड भने के हुन्छ भने परपेन्डिकुलर ग्याप बिट्विन बेस एन्ड टप एकदम ध्यान दिने परपेन्डिकुलर वाला हामीलाई यो वर्ड एकदमै चाहिन्छ यसमा बुझिन्छ अलि ध्यान दिने यहाँ सपोज यहाँ जस्तै यो तिमीसँग लाइन छ अब यो लाइनको तिमीलाई हाइट चाहियो अब के गर्ने भने यो यसको बेस यहाँ छ अरे बेस यहाँ छ ठीक छ टप कहाँ छ भने टप यहाँ छ टप यहाँ छ बेस र टप यो हो है यसलाई म लेखौँ न बेस यहाँ हेर बेस भने यो हुन्छ र देखिरहेको छ यसलाई बेस भन्छ यो हाम्रो टप भइहाल्यो ठीक छ है अब हाम्रो के भन्छ यसले भने परपेन्डिकुलर ग्याप चाहियो अब यहाँ हेर यस्तो छ अरे यो बेस र टप बीचमा हेर त परपेन्डिकुलर ग्याप त यो छ अरे बुझिन्छ अब नाउ दिस एमएन विल बी आवर हाइट हेर अलि बुझ्यो अब कुनै पनि डायग्राम चाहे त्यो 1 डाइमेन्सनल होस् 2 डाइमेन्सनल होस् र फरक पर्दैन ठीक छ 3 डाइमेन्सनल होस् हामी त्यसको हाइट के निकाल्छौं भन्दै त ल बेस र टप बीचको परपेन्डिकुलर ग्याप हेर बुझिन्छ है ध्यान दिने है यसलाई भन्छौ एल्टिट्युड पनि भन्छौं र पछि हामी यसलाई हाइट एन्ड डिस्टेन्सहरुमा अप्सनल म्याथमा पनि हेरौँ होला अलि बुझिन्छ है भेरी गुड र हाइट म एमएन भन्दै छु यो मैले बुझाउनु जरुरी थियो एकैछिन थाहा पाउँछौ किन हो यहाँसम्म लगभग ठीक छ है अब हामी के मान्छौं भन्दै त ल डायग्राममा जाउँला म यहाँ थोरै सरसफाई गर्छु एकैछिन रुक है जस्ट अ मोमेन्ट अब हामी जाउँ डायग्राम वाला पार्टमा म यहाँ लेख्छु डायग्राम अब हामी जाउँ डायग्राम वाला पार्ट अब एकदमै ध्यान दिएर यहाँ सुन डायग्राम वाला पनि एकदम महत्त्वपूर्ण कुरा छ र ध्यान दिएर सुन यहाँ हेर हाम्रो जस्तै हेर यो तिम्रो सपोज छ कपीको लाइन हेर बुझिन्छ ध्यान दिऊ है
यो सपोज हाम्रो कपीको लाइन छ भने नर्मली ज्योमेट्रीको डायग्राम बनाउँदाखेरि इभन कन्स्ट्रक्सनमा एक्सपेरिमेन्टल भेरिफिकेसनमा इभन यो थ्योरम्समा आएर अथवा अनसेन थ्योरममा तिमीले कहिल्यै पनि यो लाइनमा आफ्नो वाला लाइन ओभरल्याप नगर्नु भएर म रिपिट गर्छु र यहाँ कपीको लाइनमा तिमीले अब जुन डायग्राम छ यसरी डायग्राम नतान्नु यारै यसरी डायग्राम नबनाउने हेर ध्यान दिउ किन भन्दै त ल यो तिम्रो पेन्सिलको लाइन शार्प गरेर लेखा हुन्छ र यो शार्प वाला पेन्सिलको लाइन र कपीको लाइन सँगै ओभरल्याप भएमा कहिले भिजिबल हुँदैन हतार हतारमा कहिले देख्न गाह्रो भइरहेको हुन्छ र तर नर्मल्ली के सजेस्टेड हुन्छ ध्यान दिएर यहाँ सुन्नु यदि यो तिम्रो कपीको लाइन छ भने तिमीले आफ्नो डायग्रामको लाइन चाहिँ यसरी कतै बिचतिर बनाउने ताकि यो ओभरल्याप नहोस् र अनि बनाऊ डायग्राम बुझिन्छ अनि के गर्दै भन्दा ल मजाले अब यसलाई म रातै गरिदिन्छु यहाँ र जस्तै अब यता पाम साम बनाउने काम मलाई यहाँ चट्ट अरे सकेसम्म के गर्नु भन्दा ल गर्न सक्छौ अरे सकेसम्म के गरे भन्दा त ल यो लाइनमा चाहिँ आफ्नो लाइनलाई ओभरल्याप नगराउ हेर ठीक छ है ध्यान दिने यस्तो सानो सानो कुरालाई ध्यान दिने बानी गरौ हेर ठीक छ है अब यहाँ त मेरो पुरै ब्ल्याङ्क नै छ मैले जे गरे पनि त्यस्तै देखिन्छ तर तिमीले कपीमा बुझ्यौ होला यसरी कि कपीकै लाइनमा बेस बनाएर आफ्नो लाइन सकेसम्म त्यस्तो नगरौं ठीक छ है त्यो लाइनको बीचमा तान्नी बानी गरौं त्यो गर्दा फेरि तिम्रो सिस्टमेटिक देखिन्छ ठीक छ है ध्यान दिएर सुन्देऊ ल बुझिहाल्छ ल मजाले ल अब म के गर्छु भन्दै त ल तीनटा पाम बनाउँछु अब ध्यान दिएर यहाँ र सकेसम्म डिफरेन्ट साइजको बनाएको राम्रो हुन्छ र ध्यान दिएर यहाँ हेर्दिउ सुरुमा हामी गरौँ ल र यो मजाले चट्ट यसरी पाम बनाऊ ठीक छ है ल र फर्स्ट पाम यस्तो छ र यहाँ पाम भयो ठीक छ अर्कोमा ठाडो बनाउँछु ल र यस्तो खालको पाम पनि बनाउन सकिन्छ र है यो हाम्रो अर्को खालको पाम भयो ल हेर ल अब म अर्कोतिर ढल्के बनाउला ल अर्कोतिर ढल्किया बनाउला एकैछिन रुकाइ ल थोरै रुक्देऊ र ल यहाँ ल हेर ल यस्तो यस्तो बनाउ ल हेर सपोज गरौँ मैले हातले बनाउँदा फेरि जेपाते भएको छ अरे यहाँ मिलाएर बुझ्देऊ यो हाम्रो तीनटा पाम छ अरे ठीक छ है सुरुमा यो पामको नाम पनि लेख्नु पर्यो मैले भनेको छु र सबैको एउटै नाम लेखिन्छ ध्यान दियो हामीले अगाडि भनिसकेका छ इन्ट्रोडक्सनमा एबीसीडी यसको नाम हुन्छ ठीक छ एबीसीडी पनि के हुन्छ भन्दा यसकै नाम हुन्छ ठीक छ यसको नाम पनि के हुन्छ भन्दा अब एबी र सी र डी नै हुन्छ सकेसम्म तिमी के गर्छौ भने डिफरेन्ट साइजको बनाउने है अनि हामीले भने थियो र डायगोनल बीडी तानौला भनेको थियो र है यहाँ पनि त्यही गरौँ भने डायगोनल बीडी तानौला ठीक छ यहाँ पनि त्यही गर्दै गरौँ डायगोनल बीडी तानौला ल ल बुझिन्छ है भेरी गुड हेर अब यहाँ हामीले के गर्नु पर्छ भन्दा फिगरको नाम पनि लेखा राम्रो हुन्छ र यहाँ लेखौँ न फिगर ल फिग डट लेखेर यहाँ 1 लेख्न सक्छ ठीक छ यहाँ हामी के गर्नु न फिगर ल 2 लेख यहाँ तिमीले लेख फिगर ल र 3 लेख्न सक्छौ र बुझिन्छ है भेरी गुड हेर अब यहाँ प्यारलल साइन पनि देखाइदिउँ ल र देखाइदिउँ त हैन के जान्छ थोरै मार्करको मसी जान्छ र अरु केही त जाँदैन है त ल थोरै टाइम पनि जान्छ साँच्चै है टाइम त मैले बिर्सेछु त है टाइम पनि त गइरहेछ नि हैन ल हेर मजाले गर सँगै गरौँ है सँगै गर्दा फाइदा हुन्छ पहिला भिडियो मात्रै हेर्ने अनि गर्ने भन्दा हुन्न सँगै गर्ने कोलाबोरेसन गरौँ प्यारलल जाउँ है त ल यहाँसम्म लगभग बुझिन्छ ठीक छ है अब हामी के गर्ने भने मेजरमेन्ट टेबल गरौँ होला यहाँ लेखौँ र हामी यहाँ मेजरमेन्ट के भन्दै त ल मेजरमेन्ट टेबल भनेर लेख्नु होला चट्ट ठीक छ है अब म हातले बनाउँछु त्यति राम्रो हुन्न तिमीले चाहिँ चट्ट स्केलले दामी बनाउनु है त ल राम्रो खालको टेबल बनाउने है त ल इन्जिनियरले तान्दै तान्दियो है अब मेरो त हातै खराब छ र त्यो माथि बोर्ड छ अझै ल अब फर्स्ट हामी गरेर फिगर नम्बर गर्नुपर्छ के भन्दै फिगर नम्बर गर्नुपर्छ है यहाँ लेखौँ न हामी फिगर नम्बर लेख्ने ल यो लाइन तिमीले नताने पनि हुन्थ्यो ल फिगर नम्बर भनेर लेख्दियो ठीक छ है ल फिगर नम्बर भनेर लेख ठीक छ अब त्यसपछि हामी के गरौँ भन्दै त ल हामीलाई यो दुईटा ट्रायंगल चाहियो आएर म यहाँ 1 2 लेख्छु ल एकछिन यसलाई 1 माने ल 2 माने ल हेर एउटा ट्रायंगल के हुन्छ हाम्रो एबीडी ठीक छ हाम्रो दुईटाको एरिया बराबर देखाउँछ है अब यहाँ लेखौँ र हामी फर ट्रायंगल एबीडी भनेर लेख फर ट्रायंगल एबीडी भनेर लेख्न सक्छौ हेर मजाले लेख्ने हेर ठीक छ है अब अर्को के आउँछ फर ट्रायंगल बीसीडी हेर ठीक छ यहाँ लेख्दियो त्यसमा यहाँ हेर है फर ट्रायंगल यहाँ हेर फर ट्रायंगल बीसीडी भनेर लेख्न सक्छौ हेर बुझिन्छ भेरी गुड अब यसपछि हामी लास्टमा लेख्छौँ रिमार्क्स लेखमा रिमार्क्स भनेर लेख्न सकिन्छ है त ल बुझिहाल्छौ हेर अब ध्यान दिउ त ल तिम्रो ट्रायंगलको एरिया के हुन्छ भने एक्सपेरिमेन्टल निकाल्दा फेरि हाफ बेस इन्टु हाइट के भन्देऊ हाफ बेस इन्टु हाइट अब ध्यान दिएर यहाँ ध्यान दिएर सुन अब एबीडी को लागि बेस के होला एबी होला है मैले हाइट यस्तो मैले नासु यहाँ मैले हाइट पनि त भनेको थिएँ यहाँ मैले हाइट एमएन त भनेकै छु र अब त्यो नि म यहाँ बनाउँछु ध्यान दिएर हेर जस्तै यहाँ हामीले यसलाई चट्ट र यो हाम्रो के हुन्छ हाइट हुन सक्छ अरे एम र एन हेर बुझिन्छ भेरी गुड हेर जस्तै यहाँ पनि हेर जस्तै यहाँ हेर यसलाई मानौँ ल हेर यो हाम्रो हुन्छ अब के भन ल हेर
यम र यन हाम्रो हाइट हुन्छ, यसको हाइट हुन्छ अरे, ठिक छ है। र यहाँ पनि हेरेर मजाले लगाएर चाहिँ ल बेस र टप बिचको के हुन्छ अरे परपेन्डिकुलर ग्याप हेर यम र यन हुने भयो र, ठिक छ है, लगभग बुझिन्छ। अब ध्यान देऊ त ल, अब एबीडी को लागि बेस के होला, एबी होला, म यहाँ लेख्छु एबी लेख्छु, ठिक छ, ध्यान देऊ है त ल। हाइट के होला भन यमएन होला, लेख यहाँ यमएन लेख। अब बेस र हाइट पछि हामीलाई के चाहिन्छ भन एरिया चाहिन्छ, लेखौँ न हामी एरिया हेर, बुझिन्छ, भेरी गुड हेर। यहाँ पनि त्यही गरौँ, बीसीडी को लागि बेस के होला डीसी होला है, के होला भन डीसी अथवा सीडी, ल डीसी नै लेख्नु ल, डीसी होला, ठिक छ। हाइट के होला भन यमएन नै होला, यमएन होला, किन भन्नु त यहाँ हेर बेसदेखि टपसम्म, बुझिन्छ। यहाँ ध्यान देऊ ल, बीसीडी को लागि टप यहाँ छ नि त हेरेन, टप त बी हुन्छ अरे, यो ट्रायंगल उल्टा छ है। अब बेसदेखि टपसम्म हाइट के हुन्छ यमएन हेर, यसो मतलब तिमीले के बुझ्यौ भन दुईटै ट्रायंगलको त एउटै हाइट रहेछ हेर है, बुझिहाल्छ मजाले। हाइट यसको नि के हुन्छ यमएन नै हुन्छ। अब तिमी यहाँ लेख एरिया भनेर लेखिदियो हेर, बुझिन्छ है, लगभग बुझिन्छ र। अब यहाँ फेरि अरू क्लोज गर्न गइरहेको छु, अझै क्लोज गर्न गइरहेको छु, ठिक छ ल। अब यहाँ मैले यो लाइन यहाँ नताए पनि हुँदैछ, ल यसरी गरेर राम्रो हुन्थ्यो ल, रिमार्क्स यस्तो भयो, ठिक छ है। यो चट्टा हामीले टेबल बनाउन सक्छौँ हेर, बुझिन्छ। अब ध्यान दिएर यहाँ तिमी 1 मा फिगर नम्बर 1, ठिक छ। अब यो हर हामी यहाँ डेटा लेखौँला, ठिक छ है, नाप्नेर लेख्ने। अब फिगर नम्बर 2 गरौँला ल, हर डेटा लेखौँला, ठिक छ। अब फिगर नम्बर 3 गरौँला, यहाँ फेरि पनि हर डेटा लेखौँला ल, चट्ट यो तिमीले अब यसलाई थुन्ने काम गर्नु पर्यो है, ल बुझिन्छ, ल मजाले बुझिन्छ अरे, बुझिन्छ, भेरी गुड। अब हामी के गर्छौँ मेजर गर्दै भ्यालु हाल्दै हेर, के गर्दै भन मेजर गर्दै भ्यालु हाल्दै हेर, भ्यालु पुटिङ एन्सर लुटिङ सिद्धिहाल्यो। अब म यहाँ हचाएको लेख्छु, तिमी नाप्नु है साँच्चै ध्यान दिएर हेर। अब एबी गरौँला, अब एबी सपोज हाम्रो कति आयो, सपोज मानिलिउँ यहाँ एबी आयो अरे 3 cm मा आयो, ठिक छ। अब यमएन लगभग हाम्रो के होला अलिक कम सक्छ अरे, यो यहाँ राम्रो म 2 राखिदिउँ ल, मैले हचाएको राखेको छु है, तिमीले गर्नु हाम्रो ल, यहाँ सब बुझिहाल्छौ है। अब हाम्रो सिडी पनि के हुन्छ त्यही हुन्छ र, एबी नै हुन्छ, किन भन्नु त ल यो इक्वल नभइकन त फिगर पामै हुन्न र फेरि। अब त्यही भएर सिडी पनि के हुन्छ भन्नु त ल यहाँ 3 cm, डीसी अथवा सिडी पनि 3 cm हुन्छ। अब यमएन त हाम्रो के हुन्छ 2 cm हुने हो र, बुझिन्छ। अब एरिया के गर्छौ भन हाफ बीएच, हाफ यु इन्टु यो, अथवा हाफ 6 भने के हुन्छ 3 मा के आउँछ cm स्क्वायर आइहाल्छ, यो पनि त्यही है 3 मा cm स्क्वायर आइहाल्छ हेर। अब रिमार्क्समा के हुने भन्दै त ल ट्रायंगल एबीडी इज इक्वल टु ट्रायंगल बीसीडी, के हुन्छ यहाँ मतलब ट्रायंगल एबीडी इज इक्वल टु के हुन्छ ट्रायंगल बीसीडी अरे, मजाले लेख्ने बुझिन्छ है, लगभग बुझिन्छ र। अब सेकेन्डमा पनि त्यही गरेर मजाले सकिहाल्छ र, भेरी इजी। ल सपोज मानिने बेला तिमीले अब ल माना 1.5 आयो ल 1.5 cm आएछ, अब त धेरै ठुलो छ अरे यो त। ल सपोज मानिने बेला मैले अब 5 मानिदिन्छु, ल के मान्छु 5 cm मानिदिउँ ल, ठिक छ। अब 1.5 र 5 को मजाले निकाल्नु, रुक एकछिन, अब यहाँ सब बुझिरहेछ है। अब यसमा पनि के हुन्छ न 1.5 cm नै हुन्छ र यहाँ के हुन्छ 5 cm नै हुन्छ र, बुझिन्छ है, भेरी गुड। अब मजाले एरिया निकाले इक्वल लेख मजाले, बुझिन्छ। अब ध्यान दिएर यहाँ हेर्ने, यहाँ हेर है, मैले यो चाहिँ यहाँ किन लेखा ध्यान दिएर सुन र, एबी भन्दा यमएन यसभन्दा धेरै ठुलो छ र, लगभग यो भन्दा त यो डबल भन्दा ठुलो छ र। ध्यान यस्तो कुरा ध्यान दिनुपर्छ है, फेरि कहिलेकाहीँ एक्सपेरिमेन्टले गर्दाखेरि मन परिहाल्ने बानी हुन्छ र। अब टिचरले लगभग अन्दाज त गर्छ र फेरि, तर यदि तिमीलाई यहाँ अब हच्चमा हाल्दिउ सपोज हेर, त्यस्तो गर्नुहुन्न, सपोज तिमीले हाल्यौ भने अब यहाँ एबी भन्दा यमएन सानो लेख्न थाल्यो भने फेरि गएर पुरै, त्यही भएर टिचरले धेरै कपी चेक गरेर आएको हुन्छ र उसलाई आइडिया हुन्छ र लगभग 2 cm कत्रो होला, यो भन्दा यो ठुलो छ कि छैन, अब सर्कलमा भए एंगल कति होला उसले लगभग अन्दाज गरे हुन्छ र। तिमीले हच्चा लेख्नु भनौँ हतार छ भन्दैमा नापेरै लेख्ने, नत्र तिमीले अब अन्दाजिफिकेसन अलिकति मिलाएर गर्नु पर्यो, अथवा एस्टिमेसन मिलाएर गर भन्न खोजे है। अन्दाजिफिकेसन भन्ने वर्ड छैन यार, बुझिन्छ है, लगभग बुझ्यो होला। अब त्यसैले तिमीले अब 3 को लागि पनि गर्न सक्छौ र लास्टमा अब रिमार्क्स त यहाँ आउँछ अरे कि ट्रायंगल एबीडी इज इक्वल टु ट्रायंगल बीसीडी, बाँकी दुईटामा नि रिमार्क्स त यही हुन्छ र, लगभग तिमीले बुझ्यौ होला र कि मेजरमेन्ट टेबल केरी भर्ने भनेर, ठिक छ। अब अर्को कुरा यहाँ ध्यान दियो भने जस्तै यहाँ र एबी हाम्रो लेन्थ हुन्छ, मैले युनिट सीएम लेखाएको छु र, ठिक छ। कहिलेकाहीँ यो पनि गरे हुन्छ र कि एबी कै तल सीएम लेख्ने, यस्तो यहाँ त है, जस्तै एबी कै तल यहाँ तिमीले अब सीएम भनेर लेखाएको छौ भने अब यहाँ 3 र 1.5 मात्रै लेखे हुन्छ, बुझिन्छ है। अब यमएन कै तल तिमीले सीएम लेख्यो भने के हुन्छ भन 2 र 5 मात्रै लेखे हुन्छ र, सीएम लेख्नु पर्दैन। अब एरियाको तल तिमीले ब्र्याकेटमा सीएम स्क्वायर लेख्यो भने के हुन्छ यहाँ 3 मात्रै लेखे हुन्छ र, यो सीएम स्क्वायर लेख्नु पर्दैन, युनिट लेख्नु पर्दैन, कि त तिमीले माथि लेख्ने हो
कि त भ्यालुमै लेख्ने हेर अब मैले यहाँ माथि लेखेको छैन मैले माथि लेखेको छैन हेर बुझिन्छ है त्यही भएर म के गर्छु अब भ्यालुमै हालिदिन्छु केही फरक पर्दैन एक ठाउँमा चाहिँ लेख्नु पर्यो बुझिन्छ है मैले चाहिँ अब के गरे भ्यालुमै हालिदिएँ लगभग बुझिन्छ है यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर मन परे पनि कमेन्ट गर अब थोरै यहाँ तिमी लेख्छौ कन्क्लुजन लेख यहाँ कन्क्लुजन लेखा अब कन्क्लुजनमा के हुन्छ भन्दा तल हेन्स लेख्ने अनि के हुन्छ भन्दै डायगोनल बाइसेक्स एरिया अफ पाम अनि एक्सपेरिमेन्टली भेरिफाइड भनेर लेख्नु पर्यो म यहाँ लेख्दिउँ न यहाँ है हेन्स के हुन्छ भन्दा तल डायगोनल बाइसेक्स एरिया अफ प्यारालेलोग्राम यहाँ लेखौँ न प्यारालेलोग्राम हो experimentally verified ल चट्ट यस्तो ल मजाले यसरी लेख्ने मजाले ठीक छ है अब मजाले लेख है यहाँ तलमा लेख्न अप्ठ्यारो भएर hence diagonal bisects area of palm experimentally verified भएर ठीक छ है चट्ट तिमीले यसरी फर्म्याटमा गर्छौ ठीक छ यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र यहाँ थ्योरम फर्स्ट भएर मैले बिस्तारै गर्दै हिँडेँ यहाँ अब सेकेन्डमा थर्डमा फोर्थमा अलि फास्ट गरौँला किनभने अब एउटा गरेपछि तिमीलाई फर्म्याटको आइडिया हुन्छ र ठीक छ ध्यान दिने है फर्म्याटमा अलि ध्यान दिने सानो सानो कुरामा ध्यान दिने म अझै दोहोऱ्याउँछु र यो डायग्राम्सको बेसहरू के गर्ने भन सकेसम्म कपीको लाइनमा ओभरल्याप नगर्ने र ठीक छ है कन्स्ट्रक्सनमा पनि र अरूवाला डायग्राममा पनि ठीक छ है एकदम ठीक छ म थोरै के गर्छु भने सर सफाई अभियानमा जाउँला अनि हामी गर्छौँ त्यसपछि थ्योरम 2 हेर एकैछिन रुक है जस्ट अ मोमेन्ट अब हामी जाउँ थ्योरम 2 मा हेर लेख मजाले थ्योरम 2 लेख थ्योरम 2 भनेर लेख्थ्यो भने ठीक छ है अब फर्स्टमा हामी के गर्छौँ थोरै इन्ट्रोडक्सन गरौँला लेख मजाले इन्ट्रोडक्सन भनेर लेख्न सक्छौ ल ध्यान दिऊ ल अब यहाँ हाम्रो के हुन्छ भन्दा त दुईटा सेम प्यारलल्स भित्र सेम बेसमा दुईटा पाम छन् भने एरिया सेम हुनु पर्यो ठीक छ है हामीले अगाडि लेक्चर 2 मा 3 मा धेरै पढेर आएको छ र अब यहाँ हामी इन्ट्रोडक्सनमा मजाले लेख्न ध्यान दिएर यहाँ यस्तो लेखौँ है के 3 लेखौँ ल 3 parallelograms ABCD of different size are drawn हेर ठीक छ अब हामीलाई दुईटा पाम चाहिन्छ यस्तो गरौँ भने फर्दरमोर यसो गरौँ न यस्तो गरौँ 3 पाम्स गरौँ न 3 पाम्स प्याराग्राम्स लेखा है ABEF standing on common base AB are drawn हेर हामीले यो बनायो भने ठीक छ हामी यो गर्ने ठीक छ यहाँ सब बुझिन्छ र अब हामीलाई चाहिन्छ हाइट पनि हेर ठीक छ है अब हामी हाइटमा लेख्न सक्छौँ यमन माने भयो ठीक छ है ल लेखा मचान यहाँ also height Mn is drawn between two parallels the parallel lines हो PQ and XY लेख्छौँ मजाले हेर अब यो गरेर के फाइदा बुझ्यो त हामी सबै हाम्रो सिम्बल्सहरुलाई इन्डिकेट गर्यो हेर कि मैले सुरुमा के गर्छु तीनटा एबीसीडी भन्ने पाम बनाउँछु अनि फेरि के गर्छु भने सेम बेस एबी मा एबीईएफ भन्ने अर्को पाम बनाउँछु हरेकमा हेर बुझिन्छ है यहाँ सब बुझिन्छ र अब यसमा यो पनि भन्छ अरे कि हाम्रो हाइट एमएन हुँदैछ बुझिन्छ र के विचार हुन्छ त प्यारलल्स पीक्यू एन्ड एक्सवाई हेर मैले जति सिम्बल इन्क्लुड गर्ने वाला छु मैले त्यहाँ सबै लेखेर भ्याइदिएँ ठीक छ अब यो गर्ने बित्तिकै हामी के गर्छौँ भन्दा टु भेरिफाई तिमीले लेख्न बल्ल सजिलो हुन्छ र अब गरौँ के पर्छ भन्दा यो पाम हेर्दै त ल यो पाम र कहाँ हो यो पामको एरिया बराबर लेख्नु पर्यो र यहाँ लेख्न मजा त्यसपछि के हुन्छ भने एरिया अफ के भन्दै त ल एबीसीडी इज इक्वल टु द एरिया अफ के भन्दा उ त्यहाँ हो एबीईएफ भनेर लेख्न सकिन्छ बुझ्छ है लगभग चाहिँ यहाँ सिरडी जोडिएछ ल यस्तो जोड्नु भयो भने त ल हेर यहाँसम्म ठिक छ लगभग बुझिन्छ र
अब हामी जाउँ ल डायग्राममा। एकैछिन रोक, जस्तै यहाँ हेर, लेख डायग्राम। हामी जाउँ डायग्राममा हेर, ठिक छ। अब म यहाँ तीनटै गर्छु हेर, तर एक्जाममा दुईटा आउने भने तिमी के गर्नु, दुईटै गर्नु हेर, ठिक छ। यो ध्यान दिनु यहाँ हेर, म डिफ्रेन्ट डिफ्रेन्ट खालको साइज बनाउँछु हेर, ठिक छ है। अब सेपमा पनि अलि फरक पर्दा केही फरक हुँदैन हेर। ल ध्यान दिनु यहाँ हेर, फर्स्टमा हामी के गर्नु भने यहाँ हेरौ, PQ एन्ड XY बनाऊ हेर, प्यारल लाइन छ। जस्तै यहाँ हेर, यो लाइन हाम्रो PQ होला र यो लाइन हाम्रो के होला भन्दा त XY होला। अब यहाँ ठाडो बनाउन सकिन्छ अरे मजाले ल, PQ र XY हेर है। म तिमीलाई पहिल्यै गराएको छु यो लेक्चर 2 मा, याद होला। अब यहाँ म छड्के गर्छु ल, चट्ट अरे छड्किँदा गर्न पाइन्छ ल, यस्तो गरौँ ल, ठिक छ। मजाले सकेसम्म एउटै एउटै चाहिँ नपाएर हेर, हामीले के देख्न खोज्यो भने डिफ्रेन्ट डिफ्रेन्ट केसमा मिलिरहेको छ यो त है। अब यहाँ तिमी लेखौला PQ लेखौला, अब यहाँ तिमी लेखौला XY हेर, त्यहाँ त्यही गर हेर, यहाँ गर PQ, यहाँ गर XY हेर, बुझिन्छ है। भेरी गुड हेर, सेम टु सेम यहाँ हेर, PQ यहाँ गर र XY यहाँ गर र लाइन ठ्याक्कै प्यारल हुनु है। यहाँ क्यामेरा छेकिन्छ, म यहाँ छड्के यसरी लेखिरहेको हुन्छु र त्यही भएर म यहाँबाट ठिक देख्छु, अनि फेरि यस्तो बेला फेरि अर्कै देखिन्छ फेरि है। त्यही भएर अनि मिलाएर हेरिदियो है। म यति खराब त डायग्राम गर्दिनँ, तर यहाँ छड्केपछि लेख्नुपर्छ क्या हेर, सुटिङ गर्दा गाह्रो छ र है, रियालिटी भन्दा धेरै खत्तम हुन्छ, न ह्यान्डिङ राम्रो न डायग्राम ठिक छ हेर। लगभग यहाँ सब बुझिन्छ, ठिक छ है। अब गरौँ हामी ABCD, ध्यान दिनु यहाँ हेर, अब गरौँ न ABCD। यहाँ राम्रो हेर्दो ल, यो हाम्रो पाम हुन्छ ABCD ल हेर, चट्ट खालको हाम्रो के भन्दै त ल हेर, ABCD यहाँ होला ल, AB र C र D यहाँ भए, ठिक छ। त्यहाँ पनि त्यही गर हेर, जस्तै यहाँ हेर, अब जस्तै यहाँ हेर्दै ल हेर, ABCD गरौँ ल। कहिले त रेक्टाङ्गल जस्तै बनायो नि के हुन्न हेर है, म तिमीलाई भनेको थिएँ यो रेक्टाङ्गल लागि पनि मिल्छ भने त ल। ल हेर AB ल CD यहाँ पनि भयो, ठिक छ है। अब जाउँ हामी अर्कोमा, तेस्रोमा यहाँ हेरिदेऊ ल, यसलाई म तलतिर बनाइदिन्छु ल, उल्टा बनाउनु त सकिन्छ र हैन। ल चट्ट हामी गरौँ ल, तलतिर गरे नि भयो ल हेर, यो हाम्रो यस्तो हुन्छ है त ल। यहाँबाट ABCD गर्न सक्छौ है, कि AB ल CD हेर, बुझिन्छ, ठ्याक्कै बुझिन्छ हेर, बुझ्यो है। यहाँ पाम हुन्छ है त ल। अब यसपछि हामी के गर्छौँ यहाँ हेर, ABEF हेर, ध्यान देऊ ल। म गरौँ ल, कुन कलर गरौँ ल, म गरौँ ल हरियो ल, ग्रिन लिएर है त ल। ABEF हेर, अब सेम बेस गर्नुपर्छ ल हेर, चट्ट यहाँ एउटा हेर, लगभग यहाँ गर्ने है, ठिक छ। अर्को म गर्छु यहाँ हेर है, ल हेर परै पुगेछ त ल, लगभग यस्तो हेर, यो पनि पामै छ है, ठ्याक्कै ल हेर, पामै छ। अब ल सर पामै हुन्छ के थाहा हुन्छ, नापेर के गरेर भन्छ त, नापेर यो हाम्रो Q यहाँ छ है, यो Q थोरै डिस्टर्ब गर्यो, म यहाँ राख्छु ल, Q यहाँ छ ल, यो रातोवाला लाइन हो है त Q। अब ध्यान दिनु यहाँ हेर, यो जुन बेस छ यहाँ त ध्यान दिनु यहाँ हेर, जस्तै यो जुन बेस छ यो सब बराबर हुनै पर्छ नत्र के पाम भयो है। अब यो र यो पनि बराबर हुनुपर्छ क्या हेर, अनि टक्क पाम बनाउन सजिलो हुन्छ हेर। यहाँ 2cm भयो, तिमी यहाँ पनि 2cm तान्नु, अनि टक्क जोडिदिनु हेर, पाम भएन त, बाजा बजाएर पाम भयो हेर, ठिक छ है। अब AB हामीले के गर्छौँ भनेको थियौँ भने E र F गरौँला भनेको थियो र, हामीले यहाँ बाचा बन्धन गरेर आइसकेका छ है। अब ठ्याक्कै त्यो अनुसार काम गरिदिनु पर्यो। अब तिमी यहाँ प्यारलको सिम्बल देखाउन सक्छौ अरे, यहाँ दुईटा गर्नु, यहाँ दुईटा गर्नु हेर, ठिक छ। हाम्रो एउटा त भइसकेको छ हेर मजाले। अब यहाँ तीनटा गर्न सक्छ र, तीनटा हेरौ, यहाँ तिमीले तीनटा हेरौ ल, चट्ट ल भइहाल्यो हेर, बुझिन्छ है। अब त्यही काम हामी यहाँ पनि गर्ने ल हेर, जस्तै AB हाम्रो कमन बेस हुनुपर्छ ल, चट्ट यसरी गर्न सक्छ ल हेर, ल हेर, ल हेर, ठिक छ है। अब AB हाम्रो कमन बेस हुनुपर्छ हेर, यसरी गर्न सक्छु अरे। AB हाम्रो के हुनुपर्छ भन्दा ल, कमन बेस हुनुपर्छ, बिर्सिनु भएन है, बिर्सिनु भएन ल। ल बुझ्छ है, यो तीनटै मैले पाम बनाउन खोजेँ है, पाम जस्तो नदेखिए पनि तिमीले बुझ हेर, यो पामै हो, तिमीले नापेर गर्नु है, मैले सिकाइसकेको छ, नापेर गर्नु ल। यसलाई मैले Y मान्छु ल, यहाँ Y ल, बुझ्छ लगभग ल, बुझ्छ हेर। अब यहाँ हामी लाइन तान्यो ल हेर, तीनटा ल र तीनटा हेर, यहाँ पनि त्यही ल हेर, यहाँ हेर तीनटा ल, यहाँ हेर तीनटा, ठिक छ। दुईटा त गर्नु पर्ला है त ल, यहाँ हेर दुईटा, यहाँ हेर दुईटा ल, गरेर मजाले ल हेर, यहाँ हेर दुईटा, यहाँ हेर दुईटा, ठिक छ है। लगभग बुझिन्छ हेर, बुझिन्छ, भेरी भेरी गुड। अब हामीलाई के छ भने यहाँ हाइट पनि कुरा भएको थियो अरे, MN हाम्रो हाइट छ, ठिक छ। म रातै गर्दिनँ हेर हाइट, अब MN तिमीले जहाँ कोरे पनि हुन्छ, सहिलो जहाँ छ त्यहीँ गर्नु हेर। मलाई लाग्छ यहाँ सहिलो काहीँ पनि छैन है, सब ठाउँ 4 हुन्छ, जस्तै यहाँ गरिहाल्छु ल, जस्तै यहाँ गर्न सकिन्छ है, जस्तै यहाँ हेर ल, यहाँ हेर, यसलाई तिमी 90 गर ल हेर, M र यहाँ हेर, यो पोइन्ट बुझिन्छ है, यो हाम्रो Q छ है, Q अलि तल छ ल, Q यहाँ छ हेर, MN हाम्रो भयो हाइट, ठिक छ। अब यहाँ पनि त्यही गर्न सक्छ अरे, चट्ट परपेन्डिकुलर तान्नु है, परपेन्डिकुलर तान्नु ल हेर, ल सपोज छ यो ल, परपेन्डिकुलर छ ल। अब यहाँ तान्नु हेर, M यहाँ M र यहाँ हुन्छ र, बुझिन्छ है, भेरी गुड ल, बुझ्छ है, राम्रो नै बुझ्छ हेर। अब यहाँ कहाँ गएर म यहाँ पनि म यही गरिदिन्छु ल, अब कहाँ यहाँ बिछा ल, चट्ट यहाँ यसरी गर्न सक्छु ल हेर, यहाँ M यहाँ N हेर, बुझिन्छ, लगभग बुझ्छ हेर। अब हाइट भनेको के हुन्छ, यो ब्ल्याक वाला हाइट के हुन्छ, बेसदेखि टपसम्म परपेन्डिकुलर ग्याप, मतलब यहाँ नै हुने भयो। र ग्रिनलाई ध्यान दिउ त ल, ग्रिनको लागि हेर त ल, बेसदेखि टपसम्म परपेन्डिकुलर ग्याप, बुझेन, ध्यान दिनु यहाँ हेर, नबुझ्या यहाँ हेर न, यहाँ हेर, म वाइफ हियर वेन पराजुल इज हियर है, चिङमाको डायलग राम्रो नि हेर। यो सपोज हाम्रो छ
छड्के पाम ल छड्के पाम छ बुझिन्छ बेस कुन लाइनमा छ यो लाइनमा छ टप यो लाइनमा छ र बुझ्छ है अब हाइट के हुन्छ भने बेस र टप बीचको परपेन्डिकुलर ग्याप हेर बुझेन अब तर यो पामको नि हाइट यही हुन्छ र तिमी जतिसुकै बङ्गाउ न बेस यही लाइनमा छ र टप त यही लाइनमा छ र भनेपछि यो दुईटा लाइन बीचको चाहिँ ग्याप हेरिन्छ के र बुझ्यौ नि फेरि तिमीले यसै तान्दा फेरि यो होला हाइट भन्ला अबुई अबुई हुँदैन हुँदैन हाइट यो हुँदैन यही हाइट हुन्छ र अघि त्यसै बुझाएको त होइन र यो भएर बुझाएको हो र अब यसबाट के बुझ्यौ न यो दुईटै पामको एउटै हाइट हुन्छ सबमा त्यही हो र अब बेस त एउटा सँगै छ र यहाँ भनेकै छ र हामीले स्ट्यान्डिङ अन सेम बेस अब जब यो थ्योरम त कमन सेन्स भएन र हाइट सेम छ किनभने सेम प्यारलल बीचमा छ र बेस त सेम छँदैछ अब एरिया सेम भइहाल्छ र किन भन्दै त ल पामको एरिया के हुन्छ बेस इन्टु हाइट केही त गाह्रो भने एकदम कमन सेन्सको कुरा हो यो ठन्डा दिमागले सोच्यो भने एकान्तमा आफै आइहाल्छ र है थोरै यहाँ मेटौँ लाएर फेरि झुक्केला भनेर मैले यो कुराहरू इन्फर्म गरिहालेको ठिक छ है यहाँसम्म लगभग बुझ्यो अब हाम्रो काम के बाँकी छ त यहाँ फिगर नाम लेखौँ र सँगै गर्नुपर्छ सँगै गरौँ ल बुझा यहाँ लेखौँ फिगर 1 लेखौँ यहाँ लेखौँ फिगर 2 यहाँ लेखौँ फिगर 3 बुझिन्छ है ल बुझ्नु पर्ने र यति भए लगभग हुन्छ र अब हामी जाउँ न यहाँ मेजरमेन्ट टेबल मजाले लेख्दियो मेजरमेन्ट टेबल भनेर लेख्नु चट्ट मेजरमेन्ट टेबल ठिक छ है अब फेरि मलाई गाह्रो भइहाल्छ र आफ्नो हाते बाङ्गो टिङ्गो छ है ल सकेसम्म म तान्न ट्राई गर्छु है त ल तिमीहरू पनि मजाले गरेर सँगसँगै गर्नुपर्छ है ल चट्ट भयो ठिक छ अब के गरौँ भने यहाँ फिगर नम्बर यहाँ गरौँ ल फिगर नम्बर ठिक छ यो लाइन फेरि बढी तान्यो ल यो लाइन हाम्रो चाहिन्न ल यो फिगर नम्बर हो है अहिले जस्तो सेम टु सेम हो र यो पनि है त ल अब फर्स्ट हामी के गरौँ भने फर पाम एबिसिडी लेख यहाँ फर पाम इक्जाममा पाम लेख्नु हुन्न है के लेख्दैछु है ट्रायंगल लेख्ने हो त झन् होइन आएर प्यारालेलोग्राम लेख्ने भन्न खोजे आएर है त ल अब हामी के गर्छौँ फर पाम एबिइएफ हेरेर लेख यहाँ फर पाम एबिइएफ हेर ठिक छ अब यसो हामी लेख्न के भन्दै त ल बुझिसकेको छ रिमार्क्स हेर के भन्दै रिमार्क्स लेख्छौँ भने ल बुझिन्छ है लगभग बुझ्नु पर्ने हो अब हामी यसपछि पामको लागि के गर्छौँ भने बेस के छ भने एबी छ यसको बेस के हुन्छ भन्दा एबी हुन्छ ल यहाँ मजाले बुझ्छ है अब हाइट के हुन्छ एमएन हुन्छ र लेख एमएन अब के लेख्ने एरिया ठाउँ अटेमा के लेखे हुन्छ भने एबी इन्टु एमएन भनेर लेखे हुन्छ के गर्ने यो इन्टु यो तिमी त फर्मुला पनि लेख्न सक्छौ केही फरक पर्दैन है मेरो यहाँ नटेर हो है त ल अब यहाँ पनि त्यस्तै गरौँ हेरौ यहाँ बेस के हुन्छ भन्दा त यसको अर्को लागि हेर त ल एबी के अरे एफई को लागि हेर बेस के हुन्छ तिम्रो एबी नै छ र अब यहाँ पनि बेस के हुन्छ एबी नै हुन्छ ठिक छ एबीइएफ हेर न एबीइएफ को लागि मैले एफई भने जस्तो लाग्यो मलाई इएफ है एबीइएफ हामी साइक्लिक तालले नाम पढ्नुपर्छ र एफई भन्न पाइँदैन एबीइएफ भन्नु खोजे आएर अब यसको पनि बेस त एबी नै हो र है अब हाइट यसको पनि के हुन्छ एमए नै हुन्छ र अब एरिया निकाल्ने हो निकाल्दा एरिया त्यसो एरिया लेख्ने बुझिन्छ लगभग बुझिन्छ ठिक छ नि अब यसलाई तिमीले झ्याप्प यहाँ क्लोज गरिदियो र चट्ट बनाऊ ठिक छ लगभग बुझिन्छ अब हामी के लेख्छौँ मतलब मजाले केही गाह्रो छैन 1 लेख ल हरर क्लोज गरौँ ल चट्ट गरौँ यहाँ 2 लेख चट्ट गरौँ ठिक छ र यहाँ 3 लेख चट्ट गरौँ भनेर बुझिन्छ है भेरी इजी हेर तिमीले एकचोटि राम्रो नोट बनाऊ गरेर त्यसपछि सिधै एक्जामको एक दिन अगाडि यसो रिभाइज गरे हुन्छ र एकदमै नै सामान्य खालको टपिक छ र बुझ्छ है लगभग बुझ्छ र ठिक छ अब मानिलिउँ ल सपोज हाम्रो यहाँ एबी छ अरे ल 2 cm छ अरे ठिक छ अब एमएन सपोज तिम्रो यहाँ ल 5 cm छ अरे ल 5 cm छ अरे एरिया के होला 10 cm स्क्वायर अब यहाँ पनि त्यही सार्ने हो गाह्रो के छ त ल 2 cm 5 cm 10 cm स्क्वायर अब रिमार्क्समा के आउँछ भने ABCD is equal to ABEF के हुन्छ भने एरिया अफ के हुन्छ भने त ल ABCD भने के हुन्छ भने त AB मेरो अटेन यहाँ EF बुझ्छ है मेरो अटेन है तिमी मिलाएर है त ल मेरो त्यहाँ अटेन र ठिक छ यसै गरी तिमीले अब यो भर्ने यार ठिक छ हुरुरु भर्ने के गाह्रो छ सबै भर ल यो पनि मजाले भर ठिक छ है त ल तिमीले भर्छौ भन्ने आशामा म यो छोड्दै छु होला नाप्ने भर्ने यार के गाह्रो छ र केही पनि गाह्रो छैन ठिक छ है अब तिमी लेख्छौ कन्क्लुजन हेर लेख मजाले यहाँ कन्क्लुजन भनेर लेख्न सक्छौ भने है कन्क्लुजन मैले भन्नु नपर्ला यो के लेख्ने एकदम इजी छ र अब तिमी के लेख्छौ न हेन्स के भन्दै त ल area of palms standing on same base between same parallel lines are equal in area
तब तिमीले लेख त्यसपछि एक्सपेरिमेन्टली भेरिफाइड हेर ठीक छ है यो तिमीले मजाले लेख मतलब के हुन्छ भन्दा त हाम्रो थ्योरम 2 को स्टेटमेन्ट सारै हुन्छ र ज्याप्पै हेर हेन्स भन्ने स्टेटमेन्ट सार्ने हेर म लेख्दिउ न हेर यहाँ हेन्स लेख त्यसपछि के गर्दै भन्दा स्टेटमेन्टको मजाले सार्दिने ल्याङ्ग्वेज हेर कि स्टेटमेन्ट 2 त्यसपछि ज्याप्पै स्टेटमेन्ट सार्ने हेर लास्टमा के गर्नु भन्दा एक्सपेरिमेन्टली प्रुभ हेर अथवा भेरिफाइड लेखेर राम्रो हुन्छ प्रुफ नलेखेर भेरिफाइड राम्रो हुन्छ है एक्सपेरिमेन्टली भेरिफाइड राम्रो हुन्छ र एक्सपेरिमेन्टली प्रुफ भन्दा थ्योरेटिकली प्रुफ हुन्छ एक्सपेरिमेन्टली भेरिफाइड लेखेर भेरिफाइड भन्ने लेख्छु मजाले लेखेर ठीक छ है फुल फर्म लेख्नुपर्छ है त्यहाँ EXP लेखेर हुँदैन फेरि एक्सपेरिमेन्टली भेरिफाइड बुझिन्छ अब एक्जाममा तिमीले हेन्स ब्र्याकेट स्टेटमेन्ट लेख्ने हो र हैन र हेन्स अनि के लेख्ने पुरै स्टेटमेन्ट लेख्ने भने फेरि यही लेखेर होला है फेरि ध्यान दिनु फेरि यहाँ मैले सिकाएको इराज सरले यस्तै सिकाएको थियो भन्नु फेरि स्टेटमेन्ट पुरै लेख्ने फेरि यहाँ के लेख्ने भन्थ्यो हेन्स the area of two palms standing on same base between same parallels are equal भन्ने अनि के गर्ने एक्सपेरिमेन्टली भेरिफाइड लेख्ने फेरि यही लेखेर आउने है मैले यहाँ जस्ट ठाउँमा पुगेर सर्टकट हान्दै हो र तिमीले लगभग फर्मेट बुझे त भइहाल्यो र यहाँसम्म लगभग बुझिन्छ राम्रो हेर्नु त ल कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्टै गर्न सक्छौ र बेला बेलामा यो बोर्ड लेटर पनि हेर्देऊ मलाई जति सपोर्ट हुन्छ म फ्युचरमा त्यति धेरै काम गर्दै जान्छु र अप्सनमा धेरै बाँकी छ साइन्स धेरै बाँकी छ त्यही भएर जति आफ्नो फ्रेन्ड्सलाई सेयर गर्छु जति आफ्नो फ्रेन्डलाई इन्भल्भ गराउँछु म त्यति धेरै काम गर्छु हेर बुझिन्छ है अब म थोरै यहाँ सरसफाइ अभियानमा जान्छु अनि हामी जाउँला थ्योरम 3 मा एकैछिन ढुका है जस्ट अ मोमेन्ट एकैछिन ढुका अब हामी जाउँ थ्योरम 3 मा हेर यहाँ लेखा बसा 3 मा हेडिङ लेख्दियो थ्योरम 3 भनेर लेख्दियो हेर चट्ट है त ल अब हाम्रो फर्मेट तिमीलाई राम्रै थाहा होला म फटाफट लेख्छु तिमी पनि फटाफट गर्न थाल सँगै नोट मजाले बनाऊ है त ल एकैछिन ढुका राम्रो यहाँ हेर एमा लेखा इन्ट्रोडक्सन अब इन्ट्रोडक्सन के हुन्छ न मजाले बुझिहाल्यो अरु चट्ट त गाह्रो भनेर हामी त्यही गरौँ त हाम्रो यहाँ के हुन्छ न पाम र ट्रायंगल हुन्छ मजाले लेख्दियो त्यसमा यहाँ 3 parallelograms के हुन्छ त ल ABCD of different size are drawn हेर ठीक छ है यहाँ ड्रन पनि मेरो DR नै कस्तो हुन्छ ल ड्रन लेख्नु खोजे है ल यो G को डब्लुले छेकेर ल ड्रन हेर ठीक छ है अब यसपछि हामी के आउँछौँ न furthermore 3 triangles ABE triangle ABE lying अथवा standing लेख्नु standing लेख यहाँ ल standing on common base AB ठीक छ with height MN लेख्नु ल without MN ठीक छ between same parallels the parallel lines XY and PQ are drawn हेर ठीक छ म दुई तीनटा कुरा एकचोटी कम्पाउन्ड सेन्टेन्समा भनिदिएर म ठुलो सेन्टेन्समा जमै डाङडुङ भनिदिएर ध्यान गरी यहाँ हामी के गर्छौँ सुरुमा तीनटा पाममा आउँछौँ डिफरेन्ट साइजको हेर ठीक छ अनि हामी के गर्ने फर्दरमोर तीनटा ट्रायंगल ABE बनाउला सेम बेसमा स्ट्यान्ड गर्ने र हाइट तिम्रो सेम बेस त AB भइहाल्यो र हाइट हाम्रो के हुन्छ भने MN हुन्छ बिट्विन सेम प्यारलल लाइन्स XY एन्ड PQ हेर बुझिन्छ है लगभग बुझ्नु पर्ने हो र भेरी भेरी सिम्पल हेर बुझिन्छ अब हामी B मा के हुन्छ टु भेरिफाई के हुन्छ त एरिया अफ पाम इज डबल एरिया अफ ट्रायंगल अथवा एरिया अफ ट्रायंगल इज हाफ द एरिया अफ पाम ठीक छ म लेखिदिन्छु राम्रो यहाँ अब कि एरिया अफ पाम ल एरिया अफ ABCD ठीक छ इज ट्वाइस द एरिया अफ के भन्थ्यौ त ल हाम्रो ट्रायंगल छ AB हेर ट्रायंगल ABE हेर यो हामीले के गर्नु छ भने भेरिफाई गर्नु छ म अझै दोहोऱ्याउँछु ध्यान दिऊ है तिमीले यो नलेखा भए तिमीलाई फेरि यो सिधै लेख्न गाह्रो हुन्छ र इन्ट्रोड्युस नगरिकन त डाइरेक्ट के लेख्छौ न ठीक छ है लगभग बुझ्नु पर्ने हो अब अलि फास्ट गरौँ है त ल अब सीमा जाऊ तिमी डायग्राम हेर डायग्राममा जाउँ हामी है सी लेख है मैले कस्तो लत्पत्या ल सीमा लेख डायग्राम भनेर लेख्दियौ अब गरौँ हामी तीनटा डायग्राम सेम हो
पहिला हामी प्यारलल्स गरौँ र XY र PQ ठीक छ है ल अघि सेम फर्मेट गर्छु ल तिमीलाई सजिलो हुन्छ र यहाँ ल चट्ट यहाँ एउटा प्यारलल यहाँ अर्को प्यारलल है म अर्को ठाडो गरिदिन्छु ल चट्ट ठाडो पनि गरिराख ल ठाडो पनि गरिदिउँ र अर्को म 1300 गर्छु यहाँ छड्के भन्नु खोज्या 1300 छड्के भन्नु फेरि ल छड्के पनि भयो है त ल अब यसमा हामी गरौँ न यहाँ PQ ल PQ र यहाँ के होला XY र प्यारलल पनि छ झ्याप्पै र ठीक छ है त्यहाँदेखि त्यही गर्नु अरे कि PQ र XY गरौँ हेर प्यारलल तिम्रो हुनु पर्यो होला बाजा बजाएर प्यारलल हेर है अब यहाँ पनि त्यही गरेर PQ अनि गरौँला XY र बाजा बजाएर के रे प्यारलल हेर ठीक छ है अब बनाऊ यहाँ तिमी पाम गर ABCD ध्यान दिएर यहाँ ल पाम गरौँ ABCD गरौँ ल चट्ट पाम गर ल मजाले ABCD हेर यहाँ चाहिँ चट्ट यसरी होला रेक्ट्याङ्गल जस्तो बानी हुन्छ यहाँ हैन त ल मैले पहिले बुझाएको छ है यो पामा थ्योरम के हुन्छ भने रेक्ट्याङ्गल स्क्वायर रोम बस्न फलो हुन्छ है यहाँमा उल्टा गरी मानिस मेरो यस्तो नर्मल ल उल्टा गरिदिन्छु ल चट्ट तिम्रो डायग्रामलाई हामी उल्टा पारेर गरौँ ल चट्ट हाम्रो AB माथि होला ल यस्तो होला ठीक छ है भेरी गुड ल अब हामीले के गर्नु छ ट्रायंगल गर्नु छ ठीक छ सेम बेसमा AB मा म हरियोले गरौँ ल हरियो गोबरले लिपेको हैन त ल चट्ट तिम्रो अब यस्तो ट्रायंगल ल चट्ट यहाँ पर्छ ल ट्रायंगल ठीक छ र यसमा ध्यान दिएर यहाँ त्यो ट्रायंगल ल ट्रायंगल ठीक छ है ल भेरी गुड अब त्यहाँ पनि हेर ट्रायंगल चट्ट रे यसरी ट्रायंगल ठीक छ ल बुझ्छ है ल भेरी गुड ल यहाँसम्म ठीक छ है अब तिमीले के गर्छौ भने यहाँ प्यारललको सिम्बल पनि बनाइहाल ल बनाइहाल याद आला बनाइहाल है फेरि बिर्सला ल दुटा दुटा दिनु पर्यो हैन त ल दुटा दिनु पर्यो ल ठीक छ ल बुझिहाल्छ यहाँसम्म ल बुझ्छ है अब नाम लेख्दियो भने यहाँ ABCD ल ABC र D हो राम्रो हैन र ABE भनेको थियो गाडी हामीलाई यो ग्रीन पोइन्ट हाम्रो E हेर अब यहाँ हुन्छ E हेर यहाँ हुन्छ हाम्रो E हेर ल ठीक छ अब यो हरियो काम छैन अब जब तिमी अरु ल हेर चट्ट यहाँ हेर ल AB हाम्रो बेसै भनेको छ हाम्रो कमन बेस त AB भनिसकेको छ र ल CD यहाँ आउनु पर्छ हामीले कमन बेसलाई AB भनिसकेको छ र मतलब AB त्यसमा यहाँ हुन्छ है AB अनि यहाँ पर C र D हेर बुझिन्छ है भेरी गुड हेर अब अर्को कुरा नि बाँकी छ के भन्दा हाइट हेर हाइट हामीले के भन्छ त्यहाँ कहाँ छ भाइ कहाँ गयो त्यो भाइ यहाँ चाहिँ MN ल यहाँ कुनातिर बसिहाल्छ है MN हाम्रो हाइट है अब हाइट पनि यहाँ बनाऊ यही गरे नि हुन्छ मैले जस्तो यस्तरी हेर यही गरौँला बिचमा ल हाइट ल MN यहाँ मेरो नकाटेर सकेसम्म तिमीले छुट्टै गर्दा हुन्छ है नकाट्ने गरी हेर सकेसम्म फिगर नकाटेर है सकेसम्म यसै छुट्टै गरेर हेर सेपरेट ल हेर चट्ट ल सेपरेट हेर यसो सेपरेट गर्ने बानी गरे है ल MN मेरो नकाटेर हो के तिमी त ठाउँसम्म त कम्ने हैन ल ठाउँ भएपछि त सकेसम्म काट्ने काम नगर फिगर लाएर जस्तै यहाँ पनि त्यही गरौँ ल चट्ट हाइट गर यहाँ MN गर ल 90 ल बुझ्छ है हाम्रो हाइट पनि भइहाल्यो गर ठीक छ है बुझिन्छ एकदम अब हामी के गर्छौं भने फिगरको नाम लेख्छौं यहाँ ल फिगर ल 1 गरौँ यहाँ गरौँ हामी फिगर ल 2 गरौँ यहाँ गरौँ हामी फिगर 3 गरौँ गर बुझ्छ भेरी गुड हेर अब हामी के गर्छौं भने मेजरमेन्ट टेबल लेख्न यहाँ D मा हेरौँ मेजरमेन्ट टेबल मेजरमेन्ट के भन्छ टेबल हेर ल ज्याप पहिला अब ध्यान दिएर है त ल अब फेरि मलाई गाह्रो भइहाल्छ यहाँ है लाइन तान्न भनेपछि बुढो झ्याउ नि हेर ल चट्ट गरौँ त ल हेर ल यहाँ हामी फेरि मेट्नु पर्छ हैन यहाँ अहिले मेट्नु परिरहेको छ ल फिगर नम्बर यहाँ लेख्नु ल हेर फिगर नम्बर भनेर गर्दिउँ ल चट्ट गर्ने हेर है अब फर्स्ट हामी के गर्छौं फर पाम ABCD हेर गरमा छ नि यहाँ फर पाम ABCD ठीक छ अब के हुन्छ फर ट्रायंगल ABE लेखा यहाँ फर ट्रायंगल ABE ठीक छ अनि हामी के भने रिमार्क्स गरौँ ल हेर लेखा मजाले रिमार्क्स लेख ठीक छ है भेरी गुड ल अब यहाँ तान्ने काम ल डिस्ट्रिब्युट गरे यहाँ चट्ट ल ठाउँलाई हामीले के गर्नु डिस्ट्रिब्युट गर्नु ठीक छ है अब हामी चट्ट एरिया अफ ABCD निकाल्न हामीलाई के चाहिन्छ भन AB चाहियो बेस हेर ल AB चाहियो बेस हेर ठीक छ हाइट हाम्रो के छ MN हेर लेख MN हेर ठीक छ अनि हाम्रो त्यसपछि के आउँछ एरिया आउँछ हामी एरिया निकाल्नु छ एरिया ठीक छ है अब यहाँ पनि त्यही काम हो र अब ABE हाम्रो ट्रायंगल हो र यसको बेस के छ भन्दा AB नै छ कमन बेस हेर लेख AB नै लेख ठीक छ हाइट के छ MN हेर किन हाइट यो भएको भन्दै त ल परपेंडिकुलर गैप बिट्विन बेस एन्ड टप ठीक छ है ध्यान दिऊ है फेरि ट्रायंगल को हाइट पनि यसै गरी निकाल्ने हो नि फेरि ध्यान दिऊ जस्तो सुकै डायग्राम होस् मैले अघि भर्खर बनाएको छु र ठीक छ भेरी गुड अब यहाँ लेख MN त्यसपछि लेख एरिया लेख्दियौ र ठीक छ अब यो हामीले यहाँ क्लोज गर्नुपर्ने हो यो माथिको लाइन फेरि मैले यहाँ मेट्नु पर्ने भएको छ ल ठीक छ ल बुझ्छ है लगभग बुझ्नु पर्ने हो ल चट्ट ल बुझिन्छ ल अब लेखौँ हामी यहाँ 1 मा गरौँ ल एकैछिन रुक है थोरै यतिको लाइन तान्छु लाइन पुरै टेबलमा भइसक्यो मेरो
ल केही छैन, कपीमा त स्केल छ नि त हैन, ल स्केल छ, खाली बोर्डमा यस्तै हुन्छ ल ल ल ल ल बुझिहाल्छ ल, ध्यान दिउ ल। अब यहाँ हेर एउटा स्याम्पल गरिदिन्छु है, जस्तै एबी हाम्रो सपोज छ अरे ल 1 छ अरे ल है त। अब यहाँ हाम्रो कतिवटा लगभग ल 4 मानौँ ल, सपोज मानौँ 1 cm लेखौँ है, 1 cm यो 4 cm छ अरे ल। अब एरिया के हुन्छ बेस इन्टु हाइट, तिमीले फर्मुला लेख्न सक्छौ है त्यहाँ, एरिया ब्र्याकेट तलमा ब्र्याकेट तल लेख्न सक्छ र तल ब्र्याकेटमा बी इन्टु एच लेख्न सक्छ र अथवा एबी इन्टु एमएन लेख्न सक्छ र, गर्दा के हुन्छ भने 4 cm स्क्वायर आउने भयो, बुझिन्छ मजाले बुझिन्छ र। अब यसको पनि बेस के हुन्छ 1 cm छ, हाइट के हुन्छ भने 4 cm छ। अब एरिया के हुन्छ हाफ बेस इन्टु हाइट, गर्दा के आउँछ भने 2 cm स्क्वायर आउँछ र, ठिक छ। अब डबल भइहाल्यो र, कमन सेन्स डबल भइरहेछ र। अब हामी रिमार्कमा के लेख्छौँ भन्दा यहाँ हामीले जे प्रुभ गर्नु छ त्यही हेर, बुझिन्छ। कहिले के भन्नु सक्छ र कि ट्रायंगल इज हाफ अफ पाम, त्यो त के हेर्ने 2 इज हाफ अफ 4 लेख्ने, अथवा पाम इज डबल अफ ट्रायंगल भन्दा के हेर्ने भने कि 4 इज ट्वाइस अफ 2 यसरी लेख्नु पर्यो र। अब यहाँ हाम्रो के छ भने त यस्तो छ अरे कि पाम एबीसीडी, त्यो पी भने के रे पाम हो र, ठिक छ, इज इक्वल टु के हुन्छ ट्वाइस अफ ट्रायंगल के हुन्छ भने त ल हाम्रो के छ भने त्यहाँ एबीई छ है त ल, के हुन्छ भने एबीई छ र, बुझ्छ है। भेरी भेरी गुड, भेरी भेरी गुड र, ठिक छ। यसै गरी बाँकी दुटा पनि ज्यापै गर्न सक्छौ र, ठिक छ है। बाँकी दुटा तिमीले मजाले अब यसरी गर्ने काम गर, यो बाँकी दुटा रो जम्मै भर्दियो त जम्मै भर, ठिक छ। रिमार्कमा त सबै एउटै हुन्छ र, बुझ्छ है यहाँसम्म, लगभग बुझ्नु पर्ने हो। अब हामी के गर्छौँ भने ईमा जान्छौँ, के भन्दै त यहाँ लेख कन्क्लुजन, कन्क्लुजन, ठिक छ। अब कन्क्लुजन म यहाँ पुरै लेखिदिन्छु है त ल, अहिलेको म झुक्यो होला सादी स्टेटमेन्ट मैले लेखेको थिएँ, पुरै लेखिदिन्छु र ध्यान दिएर यहाँ हेर कन्क्लुजन के हुन्छ भन्दा त यहाँ यस्तो लेख्ने हेन्स हेन्स के हुन्छ भने ल एरिया एरिया अफ पाम अथवा प्यारालेलोग्राम के हुन्छ अब इज ट्वाइस द एरिया अफ के हुन्छ ट्रायंगल स्ट्यान्डिङ अन सेम बेस हैन त, standing on same base between same parallels अथवा प्यारल लाइन्स लेख्न सक्छौ है त ल, प्यारलल्स यहाँ अक्षर लेख्नै गाह्रो हुन्छ तल तल त ल, प्यारलल्स ठिक छ। अब के भने एक्सपेरिमेन्टल के हुन्छ भेरिफाइड भनेर लेख्नु पर्यो, भेरिफाइड ल, एक्सपेरिमेन्टली भेरिफाइड भने तिमीले अब यसो चट्ट ले दुईटा लाइन झ्याप्प तान्ने ल मज्जा लिएर, ठिक छ है। यहाँसम्म बुझिन्छ, फर्मेट बुझ्यो, दोहोऱ्याएपछि के हुन्छ भने इन्ट्रोडक्सन, अनि के छ भन्दै त ल टु भेरिफाई, अब के आउँछ डायग्राम, मेजरमेन्ट टेबल, कन्क्लुजन गरेर, बुझिन्छ है। यहाँ फुल फर्मेट एन्सर हुन्छ, हामीले हेडिङमा लेख्नुपर्छ है, यहाँ एक्सपेरिमेन्टल भेरिफिकेसन हामीले हेडिङमा लेख्नुपर्छ र तिमीले यो चाहिँ लेख्नु पर्दैन यहाँ है, थ्योरम 3 यस्तो लेख्नु पर्दैन, यो तिमीलाई मैले बुझाएको मात्रै हो, यो थ्योरम 3 थ्योरम 2 चाहिँ तिमीले लेख्नु पर्दैन, एक्सपेरिमेन्टल भेरिफिकेसन अनि डाइरेक्ट हाम्रो के आउँछ इन्ट्रोडक्सन आउँछ। यहाँसम्म ठिक छ, कहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा बोर्डवाला पनि हेर्दियौ, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्छु र, ठिक छ है। अब हामी लास्टमा जान्छौँ र थ्योरम 4 मा, ठिक छ है। एकैछिन रुक, जस्ट अ मोमेन्ट, म यसैलाई सायद थोरै बङ्गाइटिङ्गाइ गरेर थ्योरम 4 गरिदिउँला र, किनभने तिमीले धेरै बुझिरहेको छ र म यसैलाई थोरै थोरै चेन्ज गरिदिन्छु है त ल, तिमीले बुझिहाल्छौ मजाले अब, ठिक छ है। बुझ्नुपर्ने हो यहाँ हेर्दा यस्तै थ्योरम 4 हरू यहाँ मेटौँ है त ल, तिम्रो आँखा मेटिदिन्छु र ताकि तिमीले यहाँ मजाले बुझ्नु पर्यो के चेन्जेस हुन्छ है। यहाँ लेखौँ हामी मजाले 4 लेखौँ, ठिक छ ल, यहाँ पनि 4 लेखौँ ल, थ्योरम 4, ठिक छ। अब के हुन्छ भने 3 ट्रायंगल्स हुन्छ र, यो यहाँ हुँदैन, यहाँ के हुन्छ त ल, यहाँ ट्रायंगल्स आउँछ, के भन्छ ट्रायंगल्स, ठिक छ। 3 ट्रायंगल्स ABC लेखौँ ल, ABC of different sides are drawn. Furthermore, 3 triangles ABE here, ठीक छ एकदम, standing on same common base AB here, ठीक छ, with height EMN between same parallel lines X, Y and PQ are drawn. Very good here. अब यहाँ के हुनुपर्छ एरिया अफ, यहाँ यो हुनु भएन है, यहाँ के हुनुपर्छ त एरिया अफ, अब के हुन्छ भन्दा यहाँ छ नाम हो ABC हेर ट्रायंगल, एरिया अफ ट्रायंगल ABC यहाँ लेख इज इक्वल, इक्वल के हुन्छ इक्वल टु, यहाँ 2 भन्छ, इक्वल टु के हुन्छ द एरिया अफ ट्रायंगल AB हेर, मजाले बुझ्छौ। अब डायग्राममा जाऊ हेर, अब यहाँ हाम्रो के हुनुपर्छ भने ABC हाम्रो ट्रायंगल हुनुपर्छ। अब म यस्तो गरौँला हेर, यही जस्तै यहाँ हेर ल, ABC ल यस्तो गर्छु नि ल, यसलाई चट्ट यहाँ जोड हैन, यो मेट्दा हुन्छ ल, यसलाई मेट्देऊ, यो मेटिएर है चट्ट, बुझ्छ है ल, भेरी गुड भेरी गुड ल। अब ABC गरौँला ल, यसलाई तिमी गर्नु अब ABC ल, ABC ट्रायंगल हेर, ठीक छ है, भइहाल्यो हेर ल, यहाँ तिम्रो अब यो ल चट्ट छ, बुझिन्छ अब
एबीसी हाम्रो ट्रायंगल भइहाल्यो र ठीक छ है त्यहाँ पनि त्यही गरौँ ल एबीसी म यो मेट्दिउँला र ज्याप यो मेट्दिउँला ल यो मेट म यो मेटिएन ठीक छ अब यो यहाँ जोड के हुन्छ भने त ल है एबीसी यहाँ भयो र ठीक छ है अब यहाँ थोरै मैले यहाँ अब मिलाउनु पर्यो ल ल क्षतिपूर्ति दिउँ यसलाई ल ल ठीक छ ल लगभग भयो ल बुझ्छ है यो नि बुझिहाल्छौ र अब त्यहाँदेखि रु त्यही हो र ल एबीसी गरौँ ल चट्ट र यो मेट्देऊ लाइन यो लाइनको के काम होइन र कामै छैन यो डी वाला काम छैन ल बुझिहाल्छ मजाले ठीक छ है यहाँ दाग आउँदो रहेछ एकछिन दुःख ल बुझ्छ ल यहाँ चाहिँ भइरहेछ अब के गर्छु भने म यहाँ एबीसी जोड्छु र चट्ट एबीसी जोड्यो र ठीक छ अब यहाँ के गर्ने भने यो पनि जोड्नु ल यो पनि भयो अरू सबै सेम छ र बुझ्छ है अब यहाँ के हुन्छ फर ट्रायंगल एबीसी यहाँ यो हुन्छ र के हुन्छ त ल फर ट्रायंगल एबीसी यो लेख यहाँ के गर्नु भन्दै त ल फर ल ट्रायंगल ल TRIA ल ट्राय लेख्छु ल एबीसी ल ठीक छ ल ट्रायंगल लेख्नु है फुल यो बुझिहाल्छौ र अब के हुन्छ 1 4 यहाँ के हुन्छ अब यहाँ 2 नै हुन्छ र यहाँ 2 नै हुन्छ अब बाँकी तिमी जम्मै निकाल्न सक्छौ अब यहाँ हामीलाई के चाहिन्छ भने ट्रायंगल एबीसी यहाँ पनि त्यही रिमार्क्समा आएर मजाले ट्रायंगल एबीसी ठीक छ ल इज इक्वल टु मात्रै हुन्छ यहाँ ल इज इक्वल टु लेख अब के हुन्छ अन्त ल त्यो 2 हटाऊ यो 2 चाहिदैन अब के आउँछ भने यहाँ ट्रायंगल एबीई लेख्ने यार बुझिन्छ है लगभग बुझ्नु पर्ने हो ठीक छ है ल ठ्याक्कै सेम भयो अब यहाँ के लेख्नु भने हेन्स एरिया अफ ट्रायंगल इज इक्वल र ठीक छ है त ल एरिया अफ ट्रायंगल यहाँ मजाले लेख्न सक्छु मजाले ल एकैछिन म मेटिहाल्छु है त ल थोरै रुक अब म यहाँ कन्क्लुजन थोरै चेन्ज गरिदिन्छु यहाँ है हेन्स अब के हुन्छ भने एरिया अफ टु ट्रायंगल्स standing on same base between same parallels are equal अब के हुन्छ एक्सपेरिमेन्टली भेरिफाइड है लेख्नु छ यहाँ एक्सपेरिमेन्टली verified ल बुझिहाल्छ ठीक छ है झ्यापै भयो बुझिन्छ लगभग बुझ्नु पर्ने हो यहाँ जस्ट हाम्रो के थियो त ल ट्रायंगल गरेको थियो र बाँकी बुझिहाल्यो मजाले यहाँ नाम चेन्ज गर्ने हो यहाँ चेन्ज गर्ने हो यहाँ पनि गुरु थियो लगभग बुझिहाल्छौ र ठीक छ है यहाँ ध्यान दिएर हेर्नु त ल मजाले हेरौ काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ भने मजाले बुझ्नु पर्ने हो मजाले हेर त केही गरेकै छैन र नाम चेन्ज गरायो यो नाम यहाँ थोरै यो नाम सेमै थियो र हैन त्यहाँ सब ठिक थियो यहाँ थोरै चेन्ज गरे मैले बुझिहाल्छु र मजाले डायग्राम मिलाएको बुझिहाल्छु चट्ट र पहिला धेरै सिकाएको छ है मैले किनभने लेक्चर 2 मै मजाले सिकाएको छ र मैले तीनटै केस मजाले गराएको छु आज रिभिजन भएको छ र है अब हाम्रो के हुन्छ यहाँ पनि नाम चेन्ज गरियो एरिया फरक निक्लिन्छ रिमार्क्समा के आउँछ दुटै बराबर आउँछ नि ठीक छ मजाले त्यो गरेर सिद्धि आयो र ठीक छ है र त्यहाँ तिम्रो कन्क्लुजन वाला पार्टमा त्यो धेरै तल छ र यहाँ मेरो रियाक्ट छ र यसले मलाई हात राख्न अप्ठ्यारो हुन्छ त्यही भएर अक्षर अलि खत्तमै छ त्यहाँ ठीक छ अलि बुझे हुन्छ ठीक छ है लगभग बुझ्ने गरी काम गर्नु पर्यो र यहाँसम्म ठीक छ काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो बोर्ड लेटर पनि हेर्ने बानी गर मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गरौँला ठीक छ र आफ्नो निडी फ्रेन्ड्स जसलाई यो आवश्यक छ त्यो फ्रेन्ड्सहरुलाई इन्फर्म गर्दियो ताकि हामी पुरैको लेभल बढ्नु पर्यो र हामी सबैको अपलिफ्टमेन्ट हुनुपर्छ ठीक छ है र डिफरेन्ट कन्टेन्टहरु आउँदैछन् र अब एक्सपेरिमेन्टल काम सकिहाल्यो अब हामी के गर्छौं न न्यूमेरिकल पार्टमा जान्छौं यसको लागि ठीक छ अब थ्योरी पार्टमा अरु एक्स्ट्रा के आउँछ भन्दै त ल सर्कल वाला कुराहरु आउँछन् र त्यो हामी पछि गर्ने छौं हामी के गर्छौं न्यूमेरिकल पार्ट अफ एरिया अफ ट्रायंगल एन्ड क्वाड गरौँला ठीक छ है अब आजलाई हामी यति गर्छौं ठीक छ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ टेक रियली गुड केयर अफ योरसेल्फ सबैलाई बाइ बाइ नमस्कार टाटा टाटा ल